नमस्ते सबैजनालाई स्वागत छ मेरो च्यानलमा। आजको यो भिडियो बनाउनुको मेन उद्देश्य चाहिँ हामीले हजुरलाई मेटा एक्सप्लोइटेबलको बारेमा जानकारी दिन थियो। मेटा एक्सप्लोइटेबल के हो र मेटा एक्सप्लोइटेबललाई हामीले कसरी डाउनलोड गर्ने र डाउनलोड गरिसकेपछि त्यसलाई हामीले इन्स्टल कसरी गर्ने भर्चुअल मिसिनमा, त्यो कुराहरू मैले हजुरलाई यो भिडियोमा देखाउँछु। ल हामी भिडियो सुरु गर्छौँ। र मेटा एक्सप्लोइटेबल डाउनलोड गर्नुभन्दा पहिला हामीले मेटा एक्सप्लोइटेबल बारेको हल्का जानकारी लियौँ। मेटा एक्सप्लोइटेबल के हो? एउटा यो मेटा एक्सप्लोइटेबल भनेको एउटा टेस्टिङ इन्भाइरोमेन्ट हो जसले हामीलाई सेक्युरिटी एउटा प्लेटफर्म प्रोभाइड गर्छ, जसमा हामीले के गर्छौँ पेनिट्रेसन टेस्टिङ र सेक्युरिटी रिसर्चहरू गर्न सक्छौँ। हामीले यस्तो यो एउटा यो हुन्छ नि एउटा मेटा एक्सप्लोइटेबल एउटा भर्चुअल इन्भाइरोमेन्ट हो, होइन भर्चुअल इन्भाइरोमेन्ट हो जसमा हामीले एउटा भर्चुअल मेसिनको एउटा भुलनेबल सिस्टम हो, क्या इन्भाइरोमेन्ट एउटा सिस्टम हो जसमा हामीले सबै आफ्नो नेटवर्क सेक्युरिटीका एट्याकहरू र सेक्युरिटीका रिसोर्सहरू सबै हामीले यसमा एप्लाई गर्न सक्छौँ, हामीले टेस्टिङ गर्न सक्छौँ। हामीले कहिले कुनै पनि कुरा हामीले थ्योरिटिकल पढेको नलेजलाई हामीले यसमा प्र्याक्टिकली इम्प्लिमेन्ट गर्न सक्छौँ, कुनै पनि हामीले रियल वर्ल्डमा असर नपारिकन, है कुनै पनि अर्को सिस्टममा अर्को नेटवर्कमा हामीले असर नपारिकन, होइन हामीले त्यसलाई हामीले टेस्टिङ गर्छौँ। त्यो चाहिँ हामीले मेटा एक्सप्लोइटेबलले हामीलाई हेल्प गर्छ है। र हामीले मेटा एक्सप्लोइटेबल अब हाम्रो के हुन्छ भने चाहिँ अब मेटा एक्सप्लोइटेबल हामीले यो एउटा भुलनेबल एउटा युबुन्टु लिनक्स भर्चुअल मेसिन हो। त्यो चाहिँ हाम्रो के भन्छ कमनली हामीले के उद्देश्यले डिजाइन गरेको भने चाहिँ हामीले टेस्टिङ गर्न डिजाइन गरेको हो। त्यो चाहिँ टेस्टिङ अब के टेस्टिङ गर्नलाई बनाएको भने चाहिँ भुलनेबिलिटीहरू, जस्तै हाम्रो सिस्टममा कुन कस्तो भुलनेबिलिटी छ, के भुलनेबिलिटी छ, होइन त्यो सबै हाम्रो टेस्टिङ गर्नलाई, एट्याक गर्नलाई, होइन सेक्युरिटी सर्च गर्नलाई, फ्लोर पत्ता लगाउनलाई, त्यो चाहिँ हाम्रो यो बनाएको एउटा चाहिँ भर्चुअल मेसिन हो है। युबुन्टु एउटा यो भर्चुअल मेसिन भुलनेबल मेसिन हो, यसमा हामीले सबै हाम्रो सबै एट्याकहरू सबै सेक्युरिटी सर्चहरू टेस्टिङ गर्छौँ। यसमा यो मेटा एक्सप्लोइटेबल एउटा कुनै पनि एउटा डाउनलोड गर्नु होला, त्यो डाउनलोड गरिसकेपछि हाम्रो के छ भने चाहिँ यो भिएमवेयर र भर्चुअल बक्स हाम्रो जुन एउटा भर्चुअलाइजेसन प्लेटफर्म छ नि त्यो जुन चाहिँ प्लेटफर्ममा हाम्रो काम गर्छ, यो हाम्रो यो डाउनलोड गर्नलाई हाम्रो यो दुइटा लिङ्क छ, हुन्छ भिडियोको डिस्क्रिप्सनमा दिन्छु। र यो नियरली अब एउटा हाम्रो 800 MB फाइल छ, लगभग हाम्रो त्यो हाम्रो अब हजुरको इन्टरनेट स्पिडमा हजुर फरक पर्छ, हजुर लगभग हाम्रो आधा घन्टा जति लाग्ला है यो डाउनलोड गर्नलाई। र डाउनलोड गरिसकेपछि के गर्नुपर्छ, अब पहिला हामीले यो गुगल क्रोम खोलिसकेपछि मेटा एक्सप्लोइटेबल भर्जन 2 VM डाउनलोड यहाँ हाम्रो लेख्नु होला, टाइप गर्नु होला। टाइप गरिसकेपछि हाम्रो के आउँछ यता दुई लिङ्क आउँछ, अब दुइटा हाम्रो लिङ्क छ rapid7.com हाम्रो के चाहिँ सोर्स forget.net भन्ने छ, सोर्सबाट हाम्रो डाउनलोड गर्न सक्नुहुन्छ। मैले तलको लिङ्कलाई सेयर गर्छु। गरिसकेपछि हजुर हजुरको के आउँछ भनेपछि यहाँ मेटा एक्सप्लोइटेबल यहाँ छ, यो डाउनलोड गर्ने अप्सन छ, डाउनलोडमा क्लिक गर्नु होला। अब केही सेकेन्डपछि हाम्रो पपअप आउँछ डाउनलोड गर भनेर, हाम्रो यो आइरहेछ, मैले डाउनलोड क्लिक गर्छु, यो डाउनलोड भइरहेछ। अब मैले यसलाई डाउनलोड गर्दिनँ किनभने मैले यो मेटा एक्सप्लोइटेबल पहिले नै डाउनलोड गरिसकेको छु, त्यसरी मैले यसलाई काटिदिएँ। यो मैले यसलाई दिन्छु सक्सेसले, मैले हाम्रो यसलाई मिनिमाइज गर्छु। मैले हाम्रो मेटा एक्सप्लोइटेबल हाम्रो यहाँ डाउनलोड भइसकेको छ, मैले यो डेस्कटपमा राखेको छु, एक्सट्राक्ट गर्छु। एक्सट्राक्ट फाइल कुन ठाउँमा एक्स्ट्रा गर भनेपछि मेरो डकुमेन्टमा गएर डकुमेन्टमा भर्चुअल मेसिनभित्र गर्दै ओके गरेँ। अब एकछिन टाइम लाग्छ एक्स्ट्रा गर्नलाई। अब यो एक्स्ट्राक्ट गर्दै गर्छ म के गर्छु, म भिएम भर्चुअल मेसिन अथवा भिएमवेयर वर्क स्टेसन अथवा भर्चुअल बक्स जुनसुकै छ हजुरको भर्चुअलाइजेसन प्लेटफर्म त्यो खोल्नु होला। मसँग भिएमवेयर वर्क स्टेसन छ, त्यही भएर मैले भिएमवेयर वर्क स्टेसन खोलेँ। यो हाम्रो भिएमवेयर वर्क स्टेसन आइसकेछ। अब हामी के गर्छ, फाइलमा क्लिक गर्छ, फाइल ओपन। अब हाम्रो के छ भर्चुअल मेसिनभित्र जानु होला, हाम्रो के छ मेटा एक्सप्लोइटेबल छ, ऊ यसलाई मेटा एक्सप्लोइटेबल क्लिक गर्नु होला, यसलाई ओपन गर्नु। यसलाई ओपन गरिसकेपछि हाम्रो यो अब हाम्रो यो इन्टरफेस आउँछ,
यसो के चाहिँ हाम्रो के छ भने चाहिँ पावर अन दिस भर्चुअल मेसिन, हाम्रो अदर एरिया सेटिङ पनि छ, हामीले सेटिङ चेन्ज गर्न चाहन्छ सेटिङ चेन्ज गर्दा पनि भयो, नत्र यसले बाई डिफल्ट जे छ त्यही छोड्दा दिन भन्ने हुन्छ है। यसको हाम्रो बाई डिफल्ट हेर्न सक्नुहुन्छ, 512 मेमोरी कहाँ छ, प्रोसेसर चाहिँ एउटाले छ होइन, हाम्रो सबै डिटेल हाम्रो इन्फर्मेसन यहाँ छ। मैले जे छ मैले त्यही बाई डिफल्ट छोडिदिएको छु है। मैले के गर्छु पावर अन दिस भर्चुअल मेसिनमा क्लिक गर्छु। अब यसमा हुन्छ हेर्नु है, अब यसमा हाम्रो दुइटा केस हुन्छ, कि त मुभ गरेको हुन्छ कि त कपी गरेको हुन्छ होइन। अब यसलाई कन्फिगर्स अन म्यानेजमेन्ट एन्ड द नेटवर्क फिचर्सहरू र भर्चुअल मेसिन वर्किस्टेसन हाम्रो केयर जान्नुपर्छ, किनभने चाहिँ यसलाई मुभ गरेको कपी गर्यो भनिरहेको छ। जसले स्योर हुनु न भने केयर दिन मैले कपी गरिदिएछु, आई कपी इटमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब हाम्रो यो हाम्रो मेटा एक्सप्लोइटेबल भर्जन 2 जुन लिनक्सको हो त्यो हाम्रो स्टार्ट हुन्छ। हाम्रो मेटा एक्सप्लोइटेबल भर्जन 2 लिनक्स हाम्रो स्टार्ट भइरहेको छ। हाम्रो स्टार्ट भइसकेपछि अब हजुरको हजुर स्टार्ट भइसकेपछि हजुर कस्तो इन्टरफेस आउँछ भने चाहिँ यहाँ चाहिँ है हजुरको यो भर्चुअल मेसिन पावर अन गर्नुभयो भने हजुरको यस्तो इन्टरफेस आउँछ। जस्तै अब यहाँ छ हजुरको यो हेर्नु भर्चुअल मेसिन मेटा एक्सप्लोइटेबल भर्चुअल मेसिन हाम्रो यस्तो इन्टरफेस आयो। र यसको युजर नेम पासवर्ड चाहिँ के रहेछ अब हेर्नु है, लगइन इन्टु मेटा एक्सप्लोइटेबल हाम्रो के भन्छ एमएसएफ एडमिन, एमएसएफ एडमिन छ। अब हामीले भर्चुअल मेसिनमा जाने, भर्चुअल मेसिनमा गइसकेपछि अब हामीले के गर्छ भनेपछि एमएसएफ एडी एमआइएन एमएसएफ एडमिन इन्टर, फेरि अब पासवर्ड के छ फेरि एमएसएफ एडी एमआइएन एमएसएफ एडमिन एमएसएफ एडमिन, युजर नेम र पासवर्ड दुइटै सेम है, त्यो गर्नु होला। मैले अब लगइन भइसकेछ, लगइन भइसकेपछि अब मैले के गर्छु यसलाई यसको आइपी के हो होइन त्यो हेर्न पर्ला। आइपी हेर्नलाई के हेर्नुपर्छ, आइएफ सिओएन एफआइजी सिओएन एफआइजी कन्फिग हान्नु, सरी आइएफ सिओएन एफआइजी कन्फिग हान्ने भयो। यदि हजुर कमान्ड थाहा छैन भने आइएफ इफ लेख्नु होला, डबल ट्याप गर्नु होला, के भन्छ आइएफ कन्फिग आइएफ सिओएन एफ कन्फिग, अब इन्टर गर्नु। हाम्रो यो इन्टरफेस हाम्रो भर्चुअल मेसिनको हाम्रो जुन मेटा एक्सप्लोइटेबल छ नि त्यसमा हाम्रो इन्टरफेस इथरनेट इन्टरफेस छ, त्यसको चाहिँ हाम्रो आई नेट एड्रेस हाम्रो त्यसको आइपी के हो, 192.168.145.135 त्यसको हाम्रो आइपी एड्रेस हो, त्यो चाहिँ हाम्रो यो आइपी एड्रेस हो। त्यसलाई हामीले के गर्नुपर्छ यसलाई हेर्नु, यहाँ देख्नु हाम्रो आइपी थाहा पाउनलाई हामीले कमान्ड रन गऱ्यौँ होइन। यो कमान्ड गरिसकेपछि हाम्रो कुन इन्टरफेसको आइपी देखायो, इथरनेट 0 हाम्रो आइपी एड्रेस देखायो। अब हाम्रो यो आइनेट एड्रेस छ नि त्यसलाई हामीले नोट गर्नु होला, नोट गरिसकेपछि त्यसलाई के गर्नुपर्छ हामीले फर्दर हामीले युज गर्छौँ कि टेस्टिङ पर्पजलाई हामीले त्यही आइपी युज गरेर हाम्रो सिस्टमलाई टेस्टिङ गर्छौँ। हाम्रो यहाँ चाहिँ हाम्रो आइपी एड्रेस यो छ होइन 192.168.145.135 छ, यो हाम्रो आइपी एड्रेस भइसकेछ। ल आज हाम्रो आजको यो भिडियो बनाउनुको मेन उद्देश्य चाहिँ हाम्रो कम्प्लिट भइसकेछ। आजको भिडियोमा हजुरलाई हामीले मेटा एक्सप्लोइटेबल के हो त्यसको बारेमा भनिसक्यौँ, र त्यसलाई हामीले डाउनलोड कहाँ गर्ने त्यो पनि मैले हजुरलाई भनिदिइसकेँ, र यो डाउनलोड गर्ने लिङ्क म तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा दिन्छु, र यो मेटा एक्सप्लोइटेबल हामीले इन्स्टल गरिने मेथड पनि तपाईँलाई मैले भनिसकेँ, र मैले मेटा एक्सप्लोइटेबलमा आइपी कसरी हेर्ने होइन त्यो आइपी म त्यो प्रोसेस पनि हजुरलाई भनिदिइसकेछु। र त म हजुरलाई अर्को भिडियोमा भेट्नेछु। हस् त नमस्ते।